नेपाल बढी भ्रष्टाचार हुने मुलुक अन्तर्गत 110औं स्थानमा ट्रान्सपरेन्सी इन्टरनेसनल भन्छ विश्वका 2/3 मुलुकमा भ्रष्टाचार गम्भीर समस्या। गृह मन्त्रालयमा दाबी नछाडेको राष्ट्रिय स्वतन्त्र पार्टीले माग पूरा गराउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई दियो दबाब, गृहमन्त्री नपाए सरकारबाट बाहिरिने। बेलायतमा सन् 2023मा अर्थतन्त्रका सबै सूचक खुम्चिने सङ्केत, 10% भन्दा बढीको मूल्य वृद्धि हुने। र नेपाल क्रिकेट संघको बोर्ड बैठक पोखरामा जारी, सन्दीप लामिछानेको निलम्बन फुकुवा लगायत एजेन्डा तयार। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सूरज। समाचार अब विस्तारमा। नेपाल भ्रष्टाचार हुने मुलुकको सूचीमा 110औं स्थानमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आज सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क अनुसार नेपाल 34 अङ्कका साथ 110औं स्थानमा छ। वर्ष 2022 को सूचकाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक बन्दा सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएको छ। सूचकाङ्क 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट हुने जनाउँछ। 50 भन्दा कम अङ्क प्राप्त गर्ने राष्ट्र बढी भ्रष्टाचार हुने मुलुकका रूपमा गणना गरिन्छ। सो अनुसार नेपाल पनि बढी भ्रष्टाचार हुने मुलुकको रूपमा गनिएको छ। यस वर्षको औसत अङ्क 43 रहेको र विश्वका 2/3 मुलुकमा भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको प्रतिवेदन ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको हो। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2022मा नेपालले 100 मा 34 अङ्क पाएको छ। गत वर्ष नेपालको अङ्क 33 हुँदा 117औं स्थान प्राप्त थियो। प्राप्त अङ्कमा केही सुधार भए तापनि नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा कम भ्रष्टाचार भुटानमा हुने भएको पाइएको छ। उसले 68 अङ्कसहित 25औं स्थान हासिल गरेको छ। मालदिप्सले 40 अङ्कसहित 85औं, भारतले 40 अङ्कसहित 85औं, श्रीलङ्काले 36 अङ्कसहित 101औं स्थान प्राप्त गरेका छन्। नेपालभन्दा मुनि पाकिस्तानले 27 अङ्कसहित 140औं, बंगलादेशले 25 अङ्कसहित 147औं र अफगानिस्तानले 24 अङ्कसहित 150औं स्थान प्राप्त गरेका छन्। सन् 2022मा विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इनसाइट, बर्टेल्सम्यान फाउन्डेशन, वर्ल्ड जस्टिस प्रोजेक्ट र VDEM सहित 6वटा संस्थाद्वारा प्रकाशित सर्वेक्षणलाई भ्रष्टाचार अवधारणा सूचकाङ्कको आधार मानिएको छ। गृह मन्त्रालयमा दाबी नछाडेको राष्ट्रिय स्वतन्त्र पार्टीले माग पूरा गराउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई थप दबाब दिएको छ। हिजो साँझ प्रधानमन्त्रीलाई भेटेका रासोपा सभापति रवि लामिछानेले आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सोही अडान दोहोर्याएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गृह मन्त्रालय रासोपालाई दिन प्रधानमन्त्रीमाथि चौतर्फी दबाव बढेको उहाँको सचिवालयले जनाएको छ। यद्यपि प्रधानमन्त्री दाहाल अझै निर्णयमा पुगिसक्नु भएको छैन। नागरिकता विवादका कारण उपप्रधान एवं गृहमन्त्री पद गुमाएका लामिछानेले नागरिकता पुनः प्राप्तिपछि प्रधानमन्त्री दाहालसँग गरेको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। रासोपा सभापति लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलले भने सामान्य भेटवार्ता भएको प्रतिक्रिया दिनुभएको छ। गृह मन्त्रालयमा पार्टीको अडान कायमै रहे पनि ठोस निष्कर्षमा पुग्न नसकेको उहाँको प्रतिक्रिया छ। गत आइतबार पुनः नागरिकता प्राप्तिपछि लामिछानेकै अध्यक्षतामा बसेको पार्टीको केन्द्रीय सदस्य बैठकले पनि गृहमन्त्री नपाए सरकारबाट बाहिरिने निर्णय गरेको थियो। माओवादी केन्द्रले सर्वोच्च अदालतको पूर्णपाठ नआउँदासम्म गृह मन्त्रालयको नेतृत्वका विषयमा कुनै निर्णय नगर्ने भएको छ। गृह मन्त्रालय आफैसँग राख्नुपर्ने दबावका बीच पदाधिकारिक बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फैसलाको पूर्णपाठ नआउँदासम्म कुनै निर्णय नगर्ने सहमति भएको पार्टी प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। गृह मन्त्रालयमा अदालतको पूर्णपाठ नआउँदासम्म, पूर्णपाठ बाँकी छ नि, अझै फैसला नआउँदासम्म थुप निर्णय हुँदैन। राष्ट्रपतिको 25 गतेको चुनावको जित त भइसक्नु हो। त्यसको निमित्त हाम्रो पार्टीले सकेसम्म राष्ट्रिय सहमति कायम गर्ने कोसिस गर्छ। एमाले सहितको राष्ट्र को हुन्छ भन्ने कुरा बाँकी छ। राष्ट्रपति निर्वाचन र पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल गर्न
केन्द्रले भोलि स्थायी कमिटी बैठक बोलाएको छ। आजको बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो राजनीतिक घटनाक्रम, 7 दलीय गठबन्धन बीच भएका छलफल, राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन र गृह मन्त्रालयको नेतृत्वका विषयमा धारणा राख्नु भएको नेता हरिबोल गजुरेलले बताउनुभयो। पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकमा अधिकांश नेताहरूले राष्ट्रपति निर्वाचनमा गठबन्धनको भावना अनुरूप राष्ट्रिय सहमति खोज्नुपर्ने र गृह मन्त्रालय आफैसँग राख्नुपर्ने धारणा राखेका थिए। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विषयका कारण गृहमन्त्री पद खारेजीमा परेपछि सो पद पार्टीभित्रै लिनुपर्ने दबाव बढेको छ। अहिले सो पद प्रधानमन्त्री दाहाल मातहतमै रहेकाले अर्को निर्णय नहुँदासम्म पार्टीले नै लिनुपर्ने धारणा बढेपछि अध्यक्ष दाहाल दबावमा पर्नु भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री पद आफ्नै पार्टीका लागि दावी गर्दै आएको छ। गृह मन्त्रालय नपाए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएपछि प्रधानमन्त्री थप दबावमा पर्नु भएको छ। प्रतिनिधि सभाको बैठकको प्रारम्भ र स्थगन गर्न पाउने अधिकार उपसभामुखले समेत पाउने व्यवस्था हुने भएको छ। प्रतिनिधि सभाको नियमावली 2075 संशोधन गर्नका लागि गठन भएको नियमावली मस्यौदा समितिको बैठकमा उपसभामुखलाई पनि बैठकको प्रारम्भ र स्थगन गर्न सक्ने व्यवस्था राख्ने सहमति भएको हो। संविधानको धारा 91 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाको उपसभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्ने प्रावधान उल्लेख छ। तर प्रतिनिधि सभाको नियमावलीमा उपसभामुखलाई बैठकको प्रारम्भ र स्थगन गर्न पाउने व्यवस्था राखिएको थिएन। अहिले नियमावलीमा संशोधन गर्दै नयाँ व्यवस्थाका लागि सहमति जुटेको हो। संसद सचिवालय स्रोतका अनुसार प्रतिनिधि सभाको नियमावली संशोधन प्रस्तावमा काबू बाहिरको परिस्थिति वा सभामुखले लेखेर दिएमा उपसभामुखले बैठकको प्रारम्भ र स्थगन गर्न पाउने व्यवस्था राखिएको छ। मुलुकी अपराध संहिता 2074 र अन्य विशेष ऐनमा भएका कसुर र सजाय व्यवस्था दोहोरोपन रहेकाले एकरूपता कायम गर्नुपर्ने महान्यायाधिवक्ताको कार्यालयले सरकारलाई सुझाव दिएको छ। महान्यायाधिवक्ताको कार्यालयले राष्ट्रपति विद्यादेवी भण्डारीलाई हिजो बुझाएको वार्षिक प्रतिवेदनमा सो सुझाव दिएको हो। त्यस्तै बालबालिका सम्बन्धी ऐनका व्यवस्था लागू नभएको, सुधारात्मक दण्ड प्रणालीका व्यवस्था शुरू हुन नसकेको पनि प्रतिवेदनमा औल्याइएको छ। त्यस्तै कसुरको अनुसन्धानमा विशेषीकृत प्रहरी कर्मचारी नहुँदा सामान्य जनशक्तिबाट वैज्ञानिक रूपमा प्रमाण संकलनमा समस्या भएको, विधि विज्ञान र प्रयोगशालामा आवश्यक दक्ष जनशक्ति नभएको पनि प्रतिवेदनमा उल्लेख छ। सरकारी निकायले समयमा कागजात उपलब्ध नगराउँदा प्रतिरक्षामा समस्या भएको, रणनीतिक योजना कार्यान्वयनका लागि स्रोत साधन कमी भएको, फौजदारी कानून संशोधनको सुझाव कार्यान्वयन नभएको पनि प्रतिवेदनमा उल्लेख छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितको पार्टी प्रतिनिधिले मुलुकको आर्थिक संकट समाधानबारे प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा पुगेर अध्यक्ष नेपाल सहितको टोलीले देशको आर्थिक संकट समाधानबारे प्रधानमन्त्री दाहाललाई भेटेर 20 बुँदे सुझाव दिएको हो। एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलले मुलुकको आर्थिक संकट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनुपर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले प्रधानमन्त्री दाहाललाई सुझाव दिइएको बताउनुभयो। सो अवसरमा उपमहासचिव पौडेलले देशको अर्थतन्त्र गम्भीर संकटतर्फ उन्मुख रहेको र आर्थिक संकटका कारण मजदुर, किसान, साना तथा मध्यम व्यवसायी लगायत सर्वसाधारणले दैनिक जसो आत्महत्या गर्नुपरेका घटना बढिरहेको विषयमा सरकारले तत्काल कदम चाल्नुपर्ने माग गरेको बताउनुभयो। पार्टीले देशको अर्थतन्त्रमा सुधार ल्याउनको लागि तत्काल अल्पकालीन उपाय अवलम्बन गर्नुका साथै दीर्घकालीन उपाय अपनाउन ढिलाइ गर्न नहुने उहाँले बताउनुभयो। यस्तै पौडेलका अनुसार युवा विद्यार्थी र बौद्धिक जनशक्ति पलायनका लागि प्रभावकारी कदम चाल्न कक्षा 8 देखि 12 सम्मका पाठ्यक्रममा एक विषय अनिवार्य सिपमूलक तालिम र देशभक्तिपूर्ण पाठहरू राख्न, विद्यार्थीको विदेश पलायन रोक्नका लागि देशभित्र विद्यार्थीले पढ्न चाहेको विषयमा पर्याप्त सिट संख्या उपलब्ध गराउन, अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि कृषि उत्पादन वृद्धिमा जोड दिनुका साथै कृषि उपज बिक्रीको प्रत्याभूति गर्न समेत सुझाव दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतको अर्थतन्त्र सन् 2023मा विकसित मुलुकहरूको तुलनामा निकै खुम्चिने अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले जनाएको छ। उन्नत जीवनशैली भएको बेलायतीको दैनिक खर्चमा ह्रास आउने IMFले उल्लेख गरेको छ। सन् 2023मा बेलायतको अर्थतन्त्र 0.6%ले खुम्चिने प्रक्षेपण IMFको छ। मुद्रास्फीति उच्च हुनुका साथै इन्धनको मूल्यमा वृद्धिका कारण बेलायतको घराशयी खर्च प्रभावित हुनेछ। अर्थमन्त्री जेरेमी हन्टले बेलायतको गत वर्षको प्रक्षेपण विपरीत आर्थिक सुधार गरेकाले तथ्याङ्कभन्दा फरक अवस्था सन् 2023मा आउने दावी गर्नुभएको छ। बेलायतको कुल गृहस्थ उत्पादनमा 0.3%ले गिरावट हुने वर्ल्ड इकोनोमिक आउटलुकमा उल्लेख छ। विश्वका विकसित र उदयमान अर्थतन्त्र भएका मुलुकमा सन् 2023मा अर्थतन्त्रमा गिरावट आउने भनिएको बेलायत एक मात्र मुलुक हो। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठक पोखरामा जारी छ। ढिलो गरी सुरु भएको बैठकमा क्यानको आगामी निर्वाचनबारे छलफल हुने बताइएको छ। आगामी असोजमा चतुरबहादुर चन्द नेतृत्वको क्यानले 4 वर्षे कार्यकाल पूरा गर्दैछ। त्यसभन्दा 3 महिना अगाडि नै साधारण सभा बोलाएर क्यान नेतृत्व अर्ली इलेक्सनको तयारीमा देखिन्छ। बैठकमा क्यानको साधारण सभा सहित 17 बुँदामा छलफल हुने बताइएको छ। बोर्ड बैठकका लागि प्रस्तुत गरिएको एजेन्डामा क्यानको वार्षिक साधारण सभा, विशेष साधारण सभा, निर्वाचन, बाँकी जिल्लाहरूको निर्वाचन, 7 प्रदेशको निर्वाचनको विषयमा बोर्ड बैठकले निर्णय गर्नेछ। यस्तै बैठकले गण्डकी प्रदेशका 2 जिल्लाको मान्यतालाई पनि टुङ्गो लगाउने भएको छ। साथै राष्ट्रिय पुरुष तथा महिला खेलाडीहरूको करारका सम्बन्धमा पनि बैठकले निर्णय गर्ने बताइएको छ। यस्तै क्रिकेटर सन्दीप लामिछानेमाथि क्यानले लगाएको निलम्बन फुकुवा सम्बन्धी पनि बोर्ड बैठकको एजेन्डा बनाइएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पुजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।